दोस्त साहित्य सभामा उपस्थित साहित्यिक स्रष्टाहरूलाई म लव कुमार भुजेलबाट न्यानो अभिवादन र साथै आज म एउटा सानो कविता किरण उपाध्याय सरले लेख्नुभएको कवितालाई म वाचन गर्न गइरहेको छु। उहाँको कविताको सङ्ग्रहको किताब मेरो ठाउँमा हुनाले गर्दाखेरि उहाँले यो कविता अगाडि लेख्नुभएको रहेछ तर आजसँग अलिकति मिल्दा हुँदाखेरि मैले यो कवितालाई वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ तिम्रो चुनावमा मेरो भोट। तिम्रो चुनावमा मेरो भोटले तिमीले जितेकै हो। तिम्रो चुनावमा मेरो भोटले तिमीले जितेकै हो। जितेपछि अर्को चुनावसम्म तिमी फेरि हराएकै हो। जितेपछि अर्को चुनावसम्म तिमी फेरि हराएकै हो। कुनै शङ्का छैन, दुई मतै छैन, कुनै शङ्कै छैन, दुई मतै छैन। अर्को चुनावमा लाज पचाएर तिमी फेरि भोट माग्न आएकै हो। कुनै शङ्कै छैन, दुई मतै छैन, अर्को चुनावमा लाज पचाएर तिमी फेरि भोट माग्न आएकै हो। नयाँ चाल फेरि चलेकै हो, नयाँ चाल फेरि चलेकै हो। झुटो विश्वास र आश्वासनहरू दिएर राजनीति फेरि खेलेकै हो। झुटो विश्वास र आश्वासनहरू दिएर राजनीति फेरि खेलेकै हो। तिमीलाई जनताले बनायो, तिमीलाई जनताले बनायो तर तिमीले जनतालाई नचायो। तिमीलाई जनताले बनायो तर तिमीले जनतालाई नचायो। स्थायी हुने आशामा बुढो भएका जनताहरूको मन पनि अब त स्थायी हुने आशामा बुढो भएका जनताहरूको मन पनि अब त पग्लने छैन है तिम्रो फुस्रे भाषणमा। स्थायी हुने आशामा बुढो भएका जनताहरूको मन पनि अब त पग्लने छैन है तिम्रो फुस्रे भाषणमा। शिक्षित बेरोजगार जनताहरू पनि अब त शिक्षित बेरोजगार जनताहरू पनि अब त तिमीदेखि वाक्कै भएका छन्। शिक्षित बेरोजगार जनताहरू पनि अब त तिमीदेखि वाक्कै भएका छन्। काम र मामको भावमा पलायन भएकाहरूले त झन् तिमीलाई हेर्नै चाहँदैनन्। काम र मामको अभावमा पलायन भएकाहरूले त झन् तिमीलाई हेर्नै चाहँदैनन्। पिउने पानीको अभावमा तिर्खाएको जनताले पनि तिमीलाई काका कुलीको श्राप मात्रै दिँदैछन्। पिउने पानीको अभावमा तिर्खाएका जनताले पनि तिमीलाई काका कुलीको श्राप मात्रै दिँदैछन्। बन्द चिया कमानहरूका भोकाएका जनताहरूले तिम्रो पुतला जलाउने रे। बन्द चिया कमानहरूका भोकाएका जनताहरूले तिम्रो पुतला जलाउने रे। तिम्रो कुहीको रासन तिम्रो कुहिएको रासन खानभन्दा अनसन बसेर आन्दोलन गर्ने रे। तिम्रो कुहिएको रासन खानभन्दा अनसन बसेर आन्दोलन गर्ने रे। काम दिन्छु भनेर पर्खाउँदा पर्खाउँदा एक्ज बार भएका जनताहरूले पनि तिमीलाई जुत्ताको माला लगाइदिने रे। काम दिन्छु भनेर पर्खाउँदा पर्खाउँदा एज बार भएका जनताहरूले पनि तिमीलाई जुत्ताको माला लगाइदिने रे। जनताहरूको भोटले जितेर तिमीले कुर्सीको दुरुपयोग गर्यो रे। जनताहरूको भोटले जितेर तिमीले कुर्सीको दुरुपयोग गर्यो रे। जनताहरूको मौलिक अधिकार हनन गरी उनीहरूमा फुट ल्यायो रे। जनताहरूको मौलिक अधिकारको हनन गरी उनीहरूमा फुट ल्यायो रे। जनताहरूको पैसामा मौज गरी जनताहरूको पैसामा मौज गरी आफ्नो लागि मात्रै उन्नति गर्यो रे। जनताहरूको पैसामा मौज गरी आफ्नो लागि मात्र उन्नति गर्यो रे। जनताको अर्थ नबुझेर तिमीले जनताहरूलाई लत्यायौ रे। जनताको अर्थ नबुझेर तिमीले जनताहरूलाई लत्यायौ रे। उनीहरूमाथि तिमीले अन्याय र शोषण गर्यौ रे। उनीहरूमाथि तिमीले अन्याय र शोषण गर्यौ रे। कसरी बिर्स्यौ तिमीले जनताले तिमीलाई बनायो भनेर। कसरी बिर्स्यौ तिमीले जनताले तिमीले बनायो भनेर। जनता तिम्रो होइन तिमी जनताको हो भनेर। जनता तिम्रो होइन जनता तिमी जनताको हो भनेर। लाटा सोझा छैनन् जनता अब लाटा सोझा छैनन् जनता अब राजनीति बुझ्न थालेका छन्। लाटा सोझा छैनन् जनता अब राजनीति बुझ्न थालेका छन्। ज्वालामुखी हो जनता पड्किन पनि सक्नेछन्। ज्वालामुखी हो जनता पड्कने पनि सक्नेछन्। आँधी हुरी बतासले झैँ उडाउन पनि सक्नेछन्। आँधी हुरी बतासले झैँ उडाउन पनि सक्नेछन्। सुनामीको रूप लिन पनि सक्छन्। सुनामीको रूप पनि लिन सक्छन्। त्यसैले तिमीले सोच अब तिम्रो चुनावमा मेरो भोट। त्यसैले तिमीले सोच अब तिम्रो चुनावमा मेरो भोट। हुन्छ, धन्यवाद।